नो ऑब्जेक्शन सर्टिफिकेट चाहने विद्यार्थीले अभिभावक पनि गुहार्न नपर्ने हैन आफैले कोठामा बसी बसी आफ्नै चाहिँ कम्प्युटरबाट फर्म भर्न सक्ने अनि आफैले प्रिन्ट आउट गर्न सक्ने सर्टिफिकेट प्रिन्ट आउट गर्न सक्ने त्यहीबाट पैसा पनि चाहिँ तिर्नुपर्ने चाहिँ रकम तिर्न सक्ने व्यवस्थामा हामीले प्रवेश गर्ने भनेको निश्चय नै यो प्रशंसनीय काम हो त्यो माग एउटा स्वतः सम्बोधन भएको स्थिति छ आजका दिनबाट यद्यपि यो 100% गएको छैन हामीले सुनिहाल्यौँ 40% अझै पनि म्यानुअल्ली जानुपर्ने हुनसक्छ तर सधैँ सधैँ अनि एउटा प्रक्रियाको सुरुवात भएपछि त्यो बिस्तारै बिस्तारै अगाडि बढ्ने कुरा सुनिश्चित छ र स्वाभाविक हिसाबले शिक्षा मन्त्रालय त्यसलाई चाहिँ नि 99 पुर्याउने तर्फ क्रियाशील रहनेछ त्यसमा मैले चाहिँ नि सदैव साथीहरूलाई होइन अब इन्सपायर गर्ने र त्यो काममा चाहिँ मेरो भूमिका कहाँनिर सहायक हुन्छ कहाँनिर उपयोगी हुन्छ त्यो भूमिका खेल्ने कुरा त्यो वचन पनि म दिन चाहन्छु स्वाभाविक हिसाबले पहिलो कुरा त यो सेवालाई रेगुलेट गर्नुपर्ने आवश्यकता नियमित गर्नुपर्ने आवश्यकता यसलाई चाहिँ नि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जानकारीभित्र ल्याउनु पर्ने रेकर्डभित्र ल्याउनु पर्ने अथवा सरकारी निकायहरूको एउटा रेकर्डभित्र ल्याउनु पर्ने आवश्यकता थियो त्यो निर्देशिका जारी भएर त्यो परिस्थिति तयार भएको पनि छ त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा आउने दिनमा चाहिँ नि कति विद्यार्थी गए कुन कुन युनिभर्सिटीमा गए भन्ने कुरा हामीसँग चाहिँ अद्यतन अभिलेख चाहिँ नि रहनेछ र अझै अब त्यहाँ गइसकेपछि बच्चाहरूको के स्थिति छ कुन विश्वविद्यालयमा छन् उनीहरूले विषय परिवर्तन गरे कि विश्वविद्यालय परिवर्तन गरे कि भन्ने एउटा टोटल इन्फर्मेसन पनि चाहिँ हामी कहाँ हुने त्यसलाई ट्र्याक गर्न सकिने किसिमबाट जाने भन्ने कुरा पनि आएको छ त्यो दिशातर्फ निश्चय नै यो महाशाखाले यो शाखाले काम गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु।